आज हामी नमस्ते झरना साथै त्यस आसपासका प्राकृतिक सौन्दर्यका दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरेका छौँ। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा रहेको यो झरना पूर्वी नेपालको प्रमुख पर्यटकीय स्थलहरू मध्येको एक नमस्ते झरना पनि हो। गर्मी मौसमको समयमा पर्यटकहरूको सङ्ख्या एकदमै धेरै हुने गर्छ। झरनाको चिसो पानीमा रुझ्न र स्विमिङ गर्नलाई पर्यटकहरूले रुचाइएको पूर्वी नेपालको पर्यटकीय स्थल हो नमस्ते झरना। नमस्ते झरना भेडेटारबाट लगभग 8 किलोमिटरको दूरीमा रहेको छ। धनकुटाको सिमसुवा भन्ने स्थानमा रहेको नमस्ते झरनालाई धनकुटा जिल्लाले मुख्य पर्यटकीय स्थलको रूपमा विकास गरेको छ। बनाएर मात्रै भएको रहेछ नि त, अन्त नहुने रहेछ होइन। यहाँ घुम्न आउनुहुने प्रायः सबै आन्तरिक पर्यटक नै हुने गर्छन्, विशेष गरेर सुनसरी मोरङ र झापातिरबाट अत्यन्तै धेरै पर्यटकहरू आउने गर्छन्। गर्मी छल्नको लागि मुख्य गन्तव्यको रूपमा नमस्ते झरना र भेडेटारलाई लिने गरिन्छ।